उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो। संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नुपर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता जस्ता, साबुन लायो पखालो जस्ता जस्ता। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्छ। मलाई मान गरेनन्, अपमान गरे। तपाईँहरूले सुन्नुभयो। मैले त हेरिराखेको छु के पाकिराखेको छ किचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला कमला राम्रा राम्रा मिठा मिठा ठाउँ छानी छानी खाने, अनि सरकार बनाउन काङ्ग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भनेको छ। लाज लाग्नुपर्ने होइन? उनीहरूले औँलामा थुक लाएर यस्तो गरेर सार्ने हुन्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सरो, देख्यौ कस्तो जादु, यता औँलामा सरो, देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु, ए अँ हो भन्दै बस्नु। तर मैले देखेको छु औँला सट्ट सट्ट सार्ने। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने कोरमा बिमारी परेँ अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर बरारे म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु। म त प्लेनको सिटमै बसेर केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु। उहाँले दिएको सदस्यता हो र मलाई। केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छुट्नु भयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने। अब उहाँहरू थाक्नुभयो, डुङ्गा उहाँहरूले रोक्न सक्नु भएन, डुङ्गा अगाडि बढ्यो। अब अगाडि बढ्छौँ हामी, उहाँहरू पछाडि छुट्नु। समयको डुङ्गा, गतिको डुङ्गा, अग्रगमनको डुङ्गा अगाडि बढ्यो, उहाँहरू पछाडि छुट्नु। उहाँहरूको सम्बन्धमा म खास केही भनिरहन चाहन्न। उहाँहरूका जुलुसमा हिजो उहाँहरूले के नारा लाउनुभयो, कस्ता नारा लाउनुभयो, महिलाहरूप्रतिको उहाँहरूको दृष्टिकोण के रहेछ, गणतन्त्रप्रतिको दृष्टिकोण के रहेछ, गणतान्त्रिक प्रणालीको सर्वोच्च संस्थाप्रतिको उहाँहरूको मान सम्मान के रहेछ, त्यो कुरा उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो। कतै लुक्या छैन, मैले दोहोऱ्याइरहनु पर्दैन, भनिरहनु पर्दैन। जसको ध्यान
आफूमा मात्रै छ, आफ्नो पदमा छ। बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। तपाईँहरूले सुन्नुभयो? जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? मैले भनिदिएँ, भोलि मिल्नै भएपछि 40% लिनुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईँहरूलाई थाहा छ, बहादुर भवन भनेको त्यहाँ त्यो कान्ति पथ भन्छ, जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिमतर्फ। त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म। पैदल हिँडेर जाँदा 10 मिनटको बाटो, सवा 2 महिना लाग्यो कम्तीमा। मैले त हेरिराखेको छु के पाकिराखेको छ किचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला राम्रा मिठा ठाउँ छानी खाने, अनि सरकार बनाउन काङ्ग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भनेको छ। लाज लाग्नुपर्ने होइन? वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो। त्यो छोडिदियो। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईँहरूले देख्नुभएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे। हाम्रो त्यही चलिरहेको। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिकडमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ, के को बहुमत छ उहाँहरू? के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन, थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि 2टा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र।
अनि यति 55-56 वर्ष राजनीति गरेको 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिकडम उनीहरूले औँलामा थुक लाएर यस्तो गरेर सार्ने मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सर देख्यौ कस्तो जादु, यता औँलामा सर देख्यौ कस्तो जादु, यस्तो जादु उहाँहरूले धेरै देखाउनु ए अँ हो भन्दै बस्नु। तर मैले देखेको छु औँला सट्ट सट्ट सार्ने। उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान मान पाइन मैले, त्यसैका लागि प्रयोग। कतिपल्ट सम्झौता गर्ने। मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौतालाई। कतिवटा सम्झौता गर्ने। आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। तपाईँहरूले सुन्नुभयो होला, एक दिन आउनुभयो, आधा आधा गर्ने भनेका थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो। मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो। मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो कामरेड, गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो। जहिले सकिन्छ तहिले गरौँ नि त। जहिले सकिन्छ तहिले गरौँ भनेपछि माघ 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला गरे। उहाँकै अध्यक्षतामा म बैठकमा पनि बसेको थिएँ। उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गरायो। फेरि पास भइसकेपछि विधान संशोधन गरियो। नछापौँ कि क्या हो यो विधान, पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै गुटबन्दीमा लानु पदका लागि। जता जानुपर्ने त्यता उहाँहरू कहिल्यै हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन। त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजिज भएर अध्यादेश निकालेँ। अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नु, फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ। फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन। यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो, यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ
कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार नै। उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ, अहिले पनि भन्नुहुन्छ। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैन, कतिका खुट्टा छैन, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खोस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा। उहाँ त आफ्नो पोस्टका लागि मरिमेट्नु भएको छ, आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ। मैले धेरै भनिरहनु पर्दैन। त्यही उहाँको आत्मकेन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू, लड्ने बेलामा युवाहरू चाहिए। म तपाईहरुलाई सम्झाउन चाहन्छु, लोकेन्द्र बिष्ट एउटा योद्धा। कृषि गर्नुस् ठीक छ, आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन, तर त्यो योद्धाको मनै उहाँले भाँचिदिनु भएको छ। त्यसकारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नुपर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधार हुँदैन, नगदा नगदी उधारो म पत्याउँदिन, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि। आन्दोलन फुटाउन पनि दुईटा तीनटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ त, फुटाउन पनि दुईटा तीनटा अध्यक्ष किन चाहियो। तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो। छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छु। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मन। उहाँको मैले खास कमेन्ट गर्नु छ। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। उहाँहरू हुन त उहाँहरूले वैशाखबाट होली सिद्धियो भन्नुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर बरारे म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु। म त प्लेनको सिटमै बसेर अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो भनेर खुसी। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु।
तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई शत्रुलाई पनि गर्नु सभ्यता होइन। गरिन्छ विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु भनेर सुस्वास्थ्यको कामना गरिन्छ। उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा बन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन पनि भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्तासा पनि भन्नुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ। घाम लागेको बेला अलकत्रामा बस्नुहोस्, कपडा बिगार्न। उहाँहरू पर भित्तो हान्नुहुन्छ सिङौरी खेलेर, उहीँ घोषिनुहुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। पर सिङौरी खेल्न सजिलो छ, उहाँहरू सिङौरी खेलेर हिँड्नुहुन्छ। कहिले माइती घर मण्डल, कहिले प्रदर्शनी मार्ग, सिङौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिङौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नुहोस्। जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर। संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो, संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब बाँकी 36%मा विकल्प बन्छ। विकल्प भनेको बहुमत चाहिन्छ। विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना के का लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ। संसद पुनर्स्थापनाको सम्भावना छैन। कतिले भन्छन् फेरि संविधानले होइन, हाम्रा कतिपय वकिल साहबहरू पनि संविधानले होइन राजनीतिक आग्रहवश भन्छन्। संविधानमा विघटनको कुरै लेखेको छैन। धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। नयाँ मिति तोक्ने कुरा राष्ट्रपतिले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ। अनि राजनीतिक आग्रह देखाएर हुन्छ? संविधानमा के व्यवस्था छ हेर्नु पर्यो। दुनियाँको अभ्यास के छ हेर्नु पर्यो। बेलायतमा लिखित संविधान छैन, तर अस्ति भर्खर संसद विघटन हो, निर्वाचन हो। निर्वाचन हुँदैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीको प्रेरोगेटिभको रूपमा यसलाई मानिन्छ। अब चुनाव हुँदैन के किन हुन्छ? बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतन्त्र जान्छ। तपाईहरु भन्नुहोस् त के संविधान जान्छ चुनाव गर्दा?
चुनाव गर्दा गणतन्त्र जान्छ? चुनाव गर्दा लोकतन्त्र जान्छ? केही पनि जाँदैन। चुनाव गर्दा लोकतन्त्र मजबुत हुन्छ, जनताले आफ्नो ताजा फैसला दिन्छ। र साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरू ढुक्कले यो देशलाई अन्धकारमा पर्न नदिने, अलमलमा फस्न नदिने शक्ति हामी हौँ। हामीले अलमलमा फस्न दिनु हुँदैन। हामी नभएको भए, म तपाईहरूलाई भन्न चाहन्छु, हामी नभएको भए संविधान बन्दैन थियो। तपाईँ हामीले देखेका छैनौँ कसरी हामी अड्नु परेको थियो, कसरी हामीले अरूलाई अड्याउनु परेको थियो। हामी यदि हामी नभएको भए नाकाबन्दीको सामना डटेर कसले गर्न सक्थ्यो? कसैले पनि गर्न सक्थ्यो। नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र, तर यो देश एउटा देशबाट घेरिएको थियो भूपरिवेष्टितका नाउँमा। अर्कोतिर पनि छिमेकी छ, त्यताबाट बाटो खोल्न सकिन्छ, त्यताबाट बन्दरगाह प्रयोग गर्न सकिन्छ, त्यताबाट पनि समुद्रमा जान सकिन्छ। विश्वसँगको जमिन मार्फतको सम्बन्ध हाम्रो त्यताबाट पनि हुन सक्छ। हामी नहुँदा त्यो काम, इतिहासमा नेपाल यहीँ थियो, चीन त्यहीँ थियो, भारत त्यहीँ थियो। नेपाल यहीँ छ, चीन त्यहीँ छ, तर किन पारवन र उसको यातायातको सम्झौता किन भएन? चीनतिरबाट नाका किन खोलिएन? उत्तरमा अनिकाल पर्छ, अनेक समस्याहरू आइपर्छन्। चीनको बाटो प्रयोग गर्ने सम्झौता किन गरिएन? त्यसका लागि देशको स्वाभिमानलाई, देशको स्वाधीनतालाई र स्वतन्त्रतालाई सम्मान गर्ने र प्रयोग गर्ने आँट, ती कुराहरू चाहिन्छ। हामीले नै ती काम गर्यौँ। केही मान्छेहरू किन उताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने, चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बिचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नु भएन। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु। उहाँले दिएको सदस्यता हो र मलाई। मौत आती है तो चिट्ठी के पैर उगाते हैं। कमिलालाई काल आयो भने पखेटा पाउँछ अरे। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुरेर उड्छ, ट्याप्प पार ट्याप्प पार अहिले यिनीहरू फुर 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 भएका छन्। गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुतफुत निस्किँदै फटेफटे गर्दै हिँडेका छन्। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेका छ। यिनका जीवनभरिका कामको हिसाब जनताले राखेको छ। यिनका फिटफिटी जनताले ट्याप्प ट्याप्प यो फुरफुरहरू केही होइन। त्यसै कारण आत्तिया छ, त्यसै कारण आत्तिएका छ। चुनाव भएपछि भनेपछि सातो गएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईहरू आउनुहोस्। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा, चुनावमा आउनुहोस्। तर मतपत्र च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। अब बत्ती निभाउन पाइँदैन, बाक्सा साट्न पाइँदैन, मतपत्र च्यात्न पाइँदैन। यस्तो तमासा लोकतन्त्रमा गर्न पाइँदैन।
स्वच्छ निर्वाचन हुनुपर्छ। स्वच्छ निर्वाचन शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ। तपाईहरु आउनुहोस् निर्वाचनमा भाग लिन, नडराउनुहोस्। अब तपाईले बबुल रोपेर सुन्तला खोज्नुहुन्छ। बबुल भन्ने हुन्छ एउटा मरुभूमिमा काँडादार केही पनि नफल्ने, चरा पनि बस्दैन, त्यो चरा पनि बस्दैन, किन काँडै काँडा हुन्छ, कहाँ बस्ने, काँडै काँडा। त्यसको मुन्टो मुन्टो चाहिँ ऊँटले खान्छ, ऊँटका गिजाले मात्रै त्यसलाई हान्न सक्छ, मुन्टो मुन्टो खान्छ त्यसको ऊँटले। अनि त्यस्तो रुखो बबुल त्यो रुखो ठाउँमा हुन्छ, फेरि रसिलो मलिलो ठाउँमा हुँदैन, मरुभूमि जस्ता ठाउँहरूमा हुन्छ, रुखा ठाउँहरू। त्यो बबुल रोपेर अनि हामीले सुन्तला खोज्दा हुन्छ। उहाँहरूले पनि बबुल रोप्नु भएको छ जिन्दगीभरि, अहिले अब चुनावमा सुन्तला खोजेर हुन्छ। त्यसै कारण उहाँहरू डराउनु पर्छ। लोकतान्त्रिक अभ्यास हो, तर आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।